नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको संक्रमण झन बढिरहेको छ, जसले गर्दा काठमाडौँ उपत्यकामा फेरि एक साताको लागि निषेधाज्ञा जारी गरिएको छ र काठमाडौँमा रहेका नगरपालिका फोरमले कर्फ्यू नै लगाउनु पर्छ भनेर सिफारिस गरेका थिए, तर अहिले निषेधाज्ञा मात्रै जारी गरिएको छ एक साताको लागि। र काठमाडौँ उपत्यकामा कोरोनाको संक्रमण बढिरहेको छ र यो संक्रमण बढेसँगै परीक्षणको मात्रा पनि बढाउनु पर्छ भनिएको छ। अहिलेसम्म देशमा यो 24 घण्टाको बीचमा 12 जना मानिसको मृत्यु भएको छ र 1120 जना मानिसहरू नयाँ संक्रमित देखा परेका छन् भने 1112 जना मानिसहरू निको भएर गएको स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ र अहिलेसम्म 251 जना मानिसहरूको मृत्यु भइसकेको छ र कुल संक्रमितको सङ्ख्या 41,649 रहेको छ भने 18,108 जना मानिसहरू संक्रमित छन् र उनीहरूको आइसोलेसनमा उपचार भइरहेको छ र 23,290 जना मानिसहरू निको भएको भनेर सरकारले जनाएको छ र 7,18,439 जना मानिसहरूको PCR परीक्षण गरेको कुरा सरकारले जनाएको छ र 6,766 जना मानिसहरू अहिले क्वारेन्टिनमा रहेका छन् र 18,108 जना मानिसहरू अहिले उपचार गराइरहेका छन् र पछिल्लो 24 घण्टाको कुरा गर्दा 1120 जना मानिसहरू संक्रमित भएका छन् भने 1112 जना मानिसहरू निको भएर घर गएको सरकारले जानकारी दिएको छ। यो निकै ठुलो सङ्ख्यामा मानिसहरू निको भएको कुरा एकै दिन सरकारले सार्वजनिक गरेको छ र एकै दिन 12 जना मानिसहरूको मृत्यु भएको खबरले फेरि उत्तिकै चिन्तित पनि तुल्याइरहेको छ। अहिलेसम्मको स्थिति हेर्दा नेपालमा संक्रमण बढिरहेको छ र यो संक्रमणको दर काठमाडौँ उपत्यकामा नै झन बढिरहेको छ र यो झन बढिरहँदाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चुनौतीको विषय बनिरहेको छ। निषेधाज्ञा एउटा मानिसलाई हिँडुल गर्न नदिने एउटा उपाय हो, तर यो रोगको संक्रमण नै रोक्ने उपाय चाहिँ पक्कै पनि होइन। त्यसैले गर्दाखेरि परीक्षण सबैभन्दा धेरै मात्रामा गर्नुपर्ने हुन्छ। यो परीक्षणको मात्रालाई यदि बढाउन सकिएन भनेदेखि निषेधाज्ञाले मात्रै यसलाई रोकथाम गर्न सक्दैन, यो तथ्यलाई हामीले भुल्नु हुँदैन। सँगै अर्को कुरा पनि सँगै आइरहेको छ कि यो निषेधाज्ञा लामो समयसम्म गरिरहँदाखेरि यसले मानिसहरूको दैनिक जीवनमा निकै धेरै कष्ट ल्याइसकेको छ र अझै थप कष्ट ल्याउन सक्नेछ भनेर, किनभने आर्थिक सङ्कटको अवस्था छ र दैनिक ज्यालादारी मजदुरी गर्ने मानिसहरू, निम्न आय भएका व्यक्तिहरू र कयौं मानिसहरू जसले रोजगारी गुमाउनु परेको छ, ती मानिसहरूलाई दोहोरो चिन्ता यसले थपिदिएको छ। एकातर्फ आर्थिक सङ्कट, अर्कोतर्फ बेरोजगार हुनुपर्दाको पीडा। यो सबै पीडाले गर्दा नेपालमा अर्को खालको समस्या पनि देखिएको छ कि भारतबाट नेपाल प्रवेश गरेका मानिसहरू अब नेपालमा लामो समय बसे उनीहरू र बसिसकेपछि पनि कुनै त्यस्तो उपाय नभइसकेपछि फेरि भारततर्फ जान लागेको कुराहरू पनि आइरहेको छ। यी सबै कुराले हामी एउटा ठुलो सङ्कटको भुमरीमा पसेका छौँ भन्ने कुरा प्रष्टै सङ्केत गरिरहेको छ र यसबाट निस्किनको लागि सरकारले आर्थिक राहतको प्याकेजहरू घोषणा गर्न सक्नु पर्दथ्यो, त्यो पनि गरेको छैन। त्यसमाथि सरकारले उल्टे करहरू जुन व्यापक मात्रामा थप गरेको छ र त्यस्ता कुराहरूले झन् मानिसहरू सङ्कटमा परेका छन्। एकातर्फ आम्दानीमा न्यूनीकरण भएको, आम्दानी घटेको, दोस्रो कुरा जो कर सरकारले बढाइदिएको छ र कर फैलिएर बढेको छ, त्यसले मानिसहरूलाई झन् सङ्कट पारिदिएको छ। यो खालको अवस्थामा हामीले कस्तो खालको अर्थनीति लिने, उद्योग धन्दा कल कारखानाहरू जो हाम्रो कहाँ बढ्न सकिरहेको छैन, त्यस्तो अवस्थामा रोजगारीको अवस्था कसरी सिर्जना गर्ने, यो थुप्रै चुनौतीको विषय बनेको छ र सरकारले निजी क्षेत्रसँग साझेदारी गरिकन यहाँनिर एउटा समझदारी विकास गर्ने र यसमा एउटा सहमतिको बिन्दु पहिल्याउने कोसिस गर्नु पर्दथ्यो, तर त्यो काम पनि सरकारले गरिरहेको छैन। यो प्रश्न ठुलै रूपमा उब्जिरहेको छ र यो बेलामा अब कोरोनाको संक्रमण कसरी फैलिरहेको छ भन्ने बारेमा हामी
कुराकानी गर्नेछौँ। हामी एकछिन कैलालीतर्फ लाग्नेछौँ। कैलालीमा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। दिनेशजी। हजुर प्रकाशजी। हजुर, के छ त्यहाँको अहिलेको अवस्था? कैलालीमा पक्कै पनि करिब 4 गतेदेखिको निषेधाज्ञा, त्यसपछि 14 गते साँझसम्म निषेधाज्ञा जारी थियो। त्यसपछि पनि 19 गते रातिसम्मको निषेधाज्ञा थपिएको अवस्था थियो। त्यसपछि हिजो मात्रै जिल्ला प्रशासन कार्यालयले निर्णय गरेर भदौ 31 गते रातिसम्म फेरि निषेधाज्ञा थपिएको अवस्था छ। कैलालीमा स्थानीय सङ्क्रमण पनि बढिरहेको अवस्था छ। सङ्क्रमण दर घटेको छैन, करिब 100 जना नै पुग्न लागिसकेको अवस्था छ। स्थानीय सङ्क्रमण, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सँगै शिक्षकहरूमा पनि सङ्क्रमण देखिरहेको अवस्था छ। सङ्क्रमण रोकिने क्रम पनि छैन, सङ्क्रमण पनि बढिरहेको अवस्था छ। जिल्ला प्रशासनले भने निषेधाज्ञा जारी गरेको अवस्था छ। अब यो सङ्क्रमण बढेको छ, निषेधाज्ञा चाहिँ थपिएको छ। यो निषेधाज्ञा थपेपछि सङ्क्रमण नियन्त्रण गर्नको लागि केही मद्दत भएको छ कैलालीमा दिनेशजी? सङ्क्रमण नियन्त्रणका लागि त्यो निषेधाज्ञा जारी हो, अरू त्योभन्दा अरू विकल्प भएन। त्यसकै लागि निषेधाज्ञा जारी गरिएको अवस्था हो। सुरुमा चाडबाडलाई नजिकैसँगै गौरा र तीजलाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिए पनि त्यसपछि सङ्क्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले थप गर्यो 14 गते रातिसम्म, त्यसपछि 19 गते रातिसम्म, त्यसपछि हिजो मात्रै थप निर्णय गरेर 31 गते रातिसम्मका लागि निषेधाज्ञा जारी गरेको अवस्था। अब जस्तो अहिले निषेधाज्ञा जारी गरिएको छ, अघि तपाईँ भनिदिनुहुन्छ नि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी मात्र होइन, शिक्षकहरू पनि सङ्क्रमित भइरहेका छन् भनेर। अब यो स्थानीय स्तरमै सङ्क्रमण फैलिएको एउटा अवस्था छ भने भारतबाट नेपाल प्रवेश गरेका मानिसहरू मार्फत पनि सङ्क्रमण भइरहेको छ। कैलालीको अहिलेको अवस्था चाहिँ स्थानीय स्तरमा फैलिएको सङ्क्रमण बढ्ता देखिएको छ कि भारतबाट आएका मानिसहरू मार्फत फैलिएको बढ्ता छ? अहिले केही दिनको करिब 1 साताको अवधिमा स्थानीय सङ्क्रमण धनगढी उपमहानगरपालिकाभित्र पनि स्थानीय सङ्क्रमण बढेको छ। कैलालीभरि त्यस्तै 10, 15, 20, 25 को तुलनामा आधा जति स्थानीय सङ्क्रमण छ। करिब 1 साताको तथ्याङ्क हेर्दाखेरि आधा जति स्थानीय र आधा जति बाहिरबाट आएको मान्छेहरूमा सङ्क्रमण देखिएको अवस्था। अनि अहिले बाहिरबाट भनेको भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या चाहिँ कस्तो छ? त्यही अहिले त्रिनगर नाकाबाट 100, 150, 200 जना जति नेपाल भित्रिरहेको अवस्था छ। अनि उनीहरू जुन नेपाल भित्रिरहेका छन्, नेपाल भित्रेकाहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ कि उनीहरूको सम्बन्धित नगरपालिका अथवा स्थानीय तहमा नै सिधै पठाइएको छ? सबैको सेम छैन। धेरै स्थानीय तहले क्वारेन्टाइनमा राखिरहेको अवस्था छ भनेपछि धेरै स्थानीय तहहरूले होम क्वारेन्टाइनमा पठाइरहेको अवस्था छ। अधिकांशले होम क्वारेन्टाइन खाली गरिसकेका थिए भने अहिले फेरि क्वारेन्टाइन बनाएर केहीले राखिरहेको अवस्था छ। त्यो केही क्वारेन्टाइन र केही होम क्वारेन्टाइनमा राखिरहेको छ। अहिले जुन यो भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या छ नि दिनेशजी, जस्तो तपाईँले 100, 150, 200 को हाराहारीमा आइरहेका छन् मानिसहरू भनेर, जो उनीहरू नेपाल आइरहेका छन्, उनीहरू नेपाल आउँदाखेरि उनीहरूले अहिले बेहोर्नु परेको कष्ट चाहिँ के छ? मुख्यतया कष्ट भनेको नाकाबाट फर्किनका लागि जुन अहिले थप निषेधाज्ञा नै जारी भयो, त्यसका लागि सवारी साधन नपाउने, उहाँहरूले आएर अब खाजा पानी लगायतका आवश्यक सामग्रीहरू नै नपाउने, यातायातका साधन पायो भने पनि दोब्बर 4 गुणा बढी भाडा तिर्नुपर्ने लगायतका समस्या उहाँहरूले नाकामा भेटिँदाखेरि समस्या भोगिरहेको अवस्था छ। पहिला जुन एउटा सहजीकरण गरिएको थियो नि सीमानाका सम्बन्धित स्थानीय तहको सवारी साधन आउने, त्यसपछि लिएर जाने जुन खालको व्यवस्थापन गरिएको थियो, अहिले त्यस्तो केही गरिएको छैन? अहिले सम्बन्धित केही नजिकका स्थानीय तहहरूले त्यो गरिरहे पनि टाढाका जुन पहिला पहाडी जिल्लाहरूका स्थानीय तहहरूले समेत सवारी साधन पठाएर उहाँहरूलाई रिसिभ गर्ने गरिएको थियो भनेपछि अहिले त्यो अवस्था छैन। उहाँहरूले आफैले सवारी साधन खोज्ने, गाडी रिजर्भ गर्ने, नभए 4 गुणा बढी भाडा तिर्ने गरेर पनि गन्तव्यसम्म गइरहेको अवस्था। यसमा चाहिँ स्थानीय तहहरूको भनाइ के छ? उनीहरू समन्वय गरेर त्यसमा एउटा सहजीकरण गर्न सक्ने अवस्थामा छैनन्, उनीहरू के भन्दैछन्? अब 1-2 जना गाउँपालिका स्थानीय तहको 1 जना 2 जना कहिलेकाहीँ त्यस्तो हिसाबले आइरहेको अवस्था छ। उहाँलाई सबैका लागि उहाँहरूकै लागि अब ठुलो गाडी पठाउने अवस्था सम्भव हुँदैन। त्यही भएर अब समन्वय गरेर आउनुहोस् भनेका छौँ। उहाँहरूले वहीँ समन्वय पनि अहिले त्यति भइरहेको अवस्था छ नि, यहाँ पुगेपछि समन्वय हुन्छ भन्ने कुरो स्थानीय तहले भनेका छन्। उहाँहरूलाई अब जुन स्थानीय तहले क्वारेन्टाइन बनाएका छन् क्वारेन्टाइनमा राखिरहेका छन् र नभएपछि उहाँहरूलाई होम क्वारेन्टाइनमा राखिरहेका छौँ।
भन्ने कुरा हामीलाई स्थानीय तहका जनप्रतिनिधिले जवाब दिएको अवस्था। कति सूचनाहरू चाहिँ यस्तो पनि आएको छ दिनेशजी कि जस्तो चाहिँ जस्तो कोरोनाको सङ्क्रमण भारतमा फैलिएपछि मानिसहरू नेपालमा आए अब कामकाजविहीन भएको पैसा पनि सकिँदै गयो, त्यसपछि फेरि उनीहरू भारततर्फ जान थाले भन्ने पनि खबरहरू आइरहेको छ। कैलालीको अवस्था कस्तो छ? त्यो सीमानाकाबाट भारततर्फ जानेहरूको सङ्ख्या पनि देखिन्छ नेपालीहरू? पक्कै पनि हामीले करिब 2-3 साता अघि नै हामीले टेलिभिजनमा रिपोर्ट पनि प्रसारण गरिसकेको अवस्था, करिब 1 महिना पुग्न लागेको अवस्था छ। यहाँबाट उता जाने भारत जाने र भारतबाट नेपाल फर्किने बराबरको अवस्थामा छु। किनभने चाहिँ अहिले जुन सिमला पहाडतिर जाने अब स्याउ टिप्नका लागि सिमला पहाड जाने मजदुरहरू चाहिँ अहिले भारतको त्यो साउहरूले यहीँ सीमामै गाडी लिएर आउने र उहाँहरूको लागि पासको व्यवस्था गरिदिने गरेर उहाँहरू फेरि गइरहेको अवस्था छ। उताबाट कोरोना सङ्क्रमणको त्रासले यता आउने र यताबाट फेरि उता कामको लागि जाने क्रम भने बराबरीको अवस्थामा छ। अनि तर भारतमा फेरि सङ्क्रमणको दर उच्च रहेको छ। त्यो दर रहँदै पनि मानिसहरूमा त्यो डर देखिएको छैन कि सङ्क्रमित हौँला भनेर उनीहरू डराएका छैनन्? सुरुवातीमा जसरी डराएर त्रासमा फर्के उहाँहरू, अब पछिल्लो अवस्थामा भने त्यति मृत्यु हुने अवस्था छैन। सङ्क्रमण भए पनि निको हुन्छ र अब आफ्नो रोजीरोटी त बनाउनु पर्यो, पेट पाल्नु पर्यो, घर पाल्नु पर्यो, यसका लागि बाध्य भएर हामी गइरहेका छौँ भन्ने हामीलाई प्रतिक्रिया दिएका छन्। भनेपछि अहिले नेपालबाट भारततर्फ जाने अधिकांश चाहिँ मानिसहरू सिमलातर्फ जाने गरेका छन्, जहाँ अहिले स्याउ टिप्ने सिजन सुरु भएको छ र त्यहाँ काम गर्ने उनीहरू त्यहाँको काम गर्ने कम्पनीसँग सिधा कुरा गरिकन गइरहेका छन्। त्यसैदेखि पक्कै पनि उहाँको कम्पनीले पास बनाइदिने र आफै गाडी ल्याएर नाकामै आउने भएको कारणले उहाँहरू गइरहेको अवस्था। त्यसरी भारततर्फ जानेहरूलाई चाहिँ हाम्रो स्थानीय तहहरू जो भन्थे नि हामी अब यहीँ कृषिमा लगानी गर्छौँ, रोजगारीको वातावरण यहीँ बनाउँछौँ, बाहिर जानुपर्ने अवस्था सृजना गर्दैनौँ जुन उनीहरू भन्थे नि, अहिले उनीहरू के भन्छन्? अहिले तत्काल ती जुन हामीले लगानीको वातावरण बनाउने उहाँहरूलाई यहीँ रोजगार दिने भन्ने कुरा अब त्यति भन्ने बेलामै सम्भव होइन। अब यो भन्ने लकडाउन सहजै भएपछि उहाँहरूलाई रोजगार दिन सक्ने हो। केही दिन अलि अप्ठ्यारो भए पनि केही दिनपछि चाहिँ हामी त्यो कार्यक्रम सुरु गर्छौँ, सब अधिकांशलाई रोजगार दिन्छौँ भन्ने कुरो उहाँले प्रतिक्रिया दिएका छन्। तर उहाँलाई रोक्ने प्रयास भने भएको अवस्था छैन। रोक्ने प्रयास कसैले पनि गरेको छैन। अहिले जस्तो अब तपाईँले निषेधाज्ञा कुरा गर्दै हुनुहुन्थ्यो, 31 गतेसम्म निषेधाज्ञा लगाएको छ। अब 31 गतेसम्म निषेधाज्ञा लगाइएको छ भनेपछि अब स्थानीय स्तरमा पनि अब यो सङ्क्रमण बढिरहेको छ भन्नुको मतलब त परीक्षण पनि गर्नुपर्ने हुन्छ। परीक्षण चाहिँ त्यो मात्रामा भएको छ कि छैन? परीक्षण अहिले लगभग जुन स्थानीय तहमा बढी समुदाय स्तरमा गएको छ ती स्थानीय तहहरूले अहिले समुदाय स्तरमा परीक्षण सुरु गरेका छन्। प्रदेशको स्वास्थ्य निर्देशनालयले पनि समुदाय स्तरमा कोरोना परीक्षण र कन्ट्याक्ट ट्रेसिङलाई जोड दिएको अवस्था छ। अब त्यो अनुसारमै परीक्षण भन्दा पहिला भने अनुसार त्यति नभए पनि अहिले भने अलि समुदाय स्तरमा सुरुवात चाहिँ भएको अवस्था छ। भनेपछि पहिला भने जतिको मात्रामा परीक्षण भएको छ नि, तर परीक्षण चाहिँ भइरहेको छ। जस्तो यो कुराले नै जस्तो त्यो स्थानीय स्तरमै फैलिरहेको कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्न चाहिँ कति मद्दत गरेको छ त? त्यो अब जुन कन्ट्याक्ट ट्रेसिङ र अब समुदाय स्तरमै चेक जाँचको दायरा बढाएको अवस्थामा हो। तर अब सङ्क्रमण फैलिने त्यस्तो त्यसलाई सङ्क्रमण दर फैलिने अवस्थालाई रोक्न त त्यसले त्यति टेवा पुर्याएको अवस्था छैन। जुन अब त्यो कुनै स्वास्थ्य कर्मीमा देखियो त्यसको सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि मुख्यतया कन्ट्याक्ट ट्रेसिङमै हो। कन्ट्याक्ट ट्रेसिङमै गरेकाहरू अहिले परीक्षणको दायरामा आएका हुन्। अब सिधै समुदायमा अब कुनै समुदायमा गएर एक्कासी परीक्षण गर्ने र त्यहाँको अवस्था बुझ्ने भनेर त्यो अनुसारले समुदायमा भएको छैन, त्यो सम्पर्कमा गए अनुसारले समुदायमा भएको हो। त्यही कारण त्यसमा अब सङ्क्रमण दर नै रोक्ने भन्ने कुरोमा कुनै छैन त्यस्तो। अघि तपाईँले भन्नुहुन्थ्यो नि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीसँगै शिक्षकहरू पनि सङ्क्रमित भएका छन् भनेर, उनीहरूलाई चाहिँ कसरी सङ्क्रमण भएछ? जुन अब स्वास्थ्यकर्मी त त्यस उपचारमा खटिएका स्वास्थ्यकर्मी सङ्क्रमित भए, अनि सुरक्षाकर्मी भने नाकामा खटिए, क्वारेन्टिनमा खटिए, उहाँहरू सङ्क्रमित भए। शिक्षक पनि कुनै अब त्यो बेलाहरूमा सहभागी भए अथवा त्यस्तो राहत वितरण यताउतिमा तिनको सङ्गठनबाट सहभागी भए, त्यसपछि उहाँबाटै 1-2 जनाबाटै अरूमा सङ्क्रमण बढेको कारणले शिक्षक पनि सङ्क्रमित भएको। भनेपछि शिक्षकहरू पनि सङ्क्रमित हुन थालेका छन्। जस्तो निषेधाज्ञामा चाहिँ मानिसहरूले त्यसको पालना चाहिँ कतिको गरेका छन्? निषेधाज्ञाको सुरुवाती पुरानै अवस्थाले हो। सुरुवाती एक हप्ता चाहिँ राम्रै पालना गर्छ, त्यसपछि बिस्तारै व्यवसाय नै आत्तिहाल्ने अवस्था हुन्छ।
व्यवसायले नै फेरि निषेधाज्ञाले हामीलाई अप्ठ्यारो पार्यो, अब निषेधाज्ञा खोल्नुपर्छ भन्ने हिसाब व्यवसाय नै लागिसकेपछि अहिले आज त्यति पालना चाहिँ अहिलेको अवस्थामा भएको छैन। सुरुवाती एक साता चाहिँ राम्रै पालना भयो, पछि बिस्तारै त्यो नागरिकले पालना गर्न छोड्दै गयो र अलिक खुकुलो हुने क्रम पनि बढ्यो। दिनेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट र कैलालीको अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। चैत भदौको 31 गतेसम्मको लागि फेरि निषेधाज्ञा जारी गरिएको छ र अहिले भारतबाट नेपाल प्रवेश गर्ने र नेपालबाट भारत जाने उस्तै सङ्ख्या देखिन थालेको छ। भारतमा खास गरी यो सिमला क्षेत्रमा अहिले स्याउ टिप्ने सिजन छ र नेपालीहरू त्यहाँ ठुलो मात्रामा काम गर्ने गर्दछन् र ती कम्पनीहरूले सिधै टिकट पठाइदिएर त्यो बसको व्यवस्थापन गरिदिएर नेपालीहरूलाई बोलाउन थालेका छन् र नेपालीहरू पनि जान थालेका छन् भारततर्फ। हामी कहाँ जुन समृद्धि सुखी नेपाली आदि इत्यादि जुन कुराहरू हामी गरिरहेका थियौँ, तर कोरोनाको सङ्क्रमणको यो दर रहिरहँदाखेरि भारततर्फ नेपालीहरू जाने सङ्ख्या बढेको छ। भारतमा कस्तो हो भने यो 24 घण्टाको बिचमा मात्रै 82,860 जना मानिसहरू नयाँ सङ्क्रमित भएका छन् र त्यस्तो बेलामा नेपालबाट भारततर्फ मानिसहरू गइरहेका छन्। बडा गम्भीर खालको कुरा यहाँनिर देखा परेको छ। सानो चोटले मानिसहरू यसरी हिँड्दैनन्। यो कैलालीको खबर हो। कैलालीपछि हामी चितवनतर्फ लाग्नेछौँ। सहकर्मी कृष्ण आचार्य यति बेला सम्पर्क हुनुहुन्छ। कृष्णजी, हजुर कृष्णजी। हजुर हजुर प्रकाशजी, चितवनको अवस्था चाहिँ के छ कृष्णजी? चितवनको पछिल्लो अवस्था जानकारी गराउनु पर्दाखेरि चितवनमा आज पनि एकजना महिलाको कोरोना संक्रमित महिलाको चाहिँ मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा उपचाररत भरतपुर महानगरपालिका 11 की 40 वर्षीय महिलाको राति 12:23 बजे मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभएको छ। झाडा पखला, खोकी र सोडियमको मात्रा कम भएर ती महिलालाई भदौ 5 गते चितवन मेडिकल कलेज पुर्याइएको थियो। उनको 10 गते कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। अवस्था जटिल भएपछि महिलालाई चाहिँ सघन कक्ष आइसियुमा राखेर भेन्टिलेटरको सहायतामा उपचार गरिएको थियो र आज बिहान मात्रै उनको निधन भएको हो। र यो सँगै चितवनमा मृत्यु हुने चितवनका मृतक संक्रमितको संख्या चाहिँ 10 जना पुगेको छ। र आज जो मृतक महिला हुनुहुन्छ भरतपुर महानगरपालिका 11, त्यो 11 मा मात्रै 5 जना संक्रमितको एउटै वडामा चाहिँ 5 जना संक्रमितको मृत्यु भएको छ। र चितवनमा आजसम्म संक्रमितको संख्या 900 नजिक छ। 154 जना चाहिँ निको भइसकेका छन्। र यो बुधबार रातिसम्मको तथ्याङ्क अनुसार चाहिँ 847 जना संक्रमित हो र त्यो अलि बढ्दो क्रममा छ। सबैभन्दा बढी चाहिँ भरतपुर महानगरपालिकामा संक्रमित छन्। भरतपुर महानगरपालिकामा 525, रत्न नगरपालिकामा 112, त्यस्तै खैरानी नगरपालिकामा 50, राप्ती नगरपालिकामा 88, कालिका नगरपालिकामा 16, मारी नगरपालिकामा 52, इच्छाकामना गाउँपालिकामा 4 जना संक्रमितहरू फेला परेका हुन् भने मृतकहरू चाहिँ भरतपुर महानगरपालिकामा 7 जना, रत्नगरमा 1 जना र खैरहनीमा 2 जना रहेका छन्। र यो भरतपुर अस्पतालले दिएको यो पछिल्लो तथ्याङ्क अनुसारको डाटा हो। र चितवनमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था पनि छ र मृतकको संख्या पनि बढ्दो अवस्थामा छ। दैनिक जसो नै मृतकहरू को संख्या थपिने क्रम रहिरहेको अवस्था छ। प्रकाश कृष्णजी, जस्तो यो संक्रमितको संख्या बढिरहेको छ, खास गरी महानगरपालिका आसपासमा त झनै बढिरहेछ यो संक्रमितहरूको संख्या। हिजो अस्ति मात्रै हामी देख्दै थियौँ कि त्यहाँ रासायनिक मलको लागि ठुलो मात्रामा चाहिँ मानिसहरू लामबद्ध भएको, लाइन बसेको। यो अब सङ्क्रमण यसरी बढेको छ अनि फेरि त्यो खालको अव्यवस्था छ, मतलब यो अलिकति नमिलेको जस्तो, अलिकति के कुरामा व्यवस्थापन नमिलेको, यसबारेमा त्यहाँ के चर्चा चलिरहेको छ? स्थानीय तहहरू के भन्छन्? पक्कै पनि हिजो जुन भरतपुर महानगरपालिका 6 गीतानगरमा जुन किसिमको लाइन किसानहरूको लाइन देखियो, त्यहाँ चाहिँ किसानहरू मलका लागि 10 किलो मलका लागि घन्टौँसम्म लाइनमा बसेको थिए। त्यो दृश्य हो हिजोको, त्यो जुन सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा पनि त्यो किसिमको समाचारहरू सार्वजनिक भयो र कि अहिले देशभरि नै मलको हाहाकार छ। अझ भनौँ चितवन जुन अन्नको भण्डार हो,
यहाँ त झन् मलको आवश्यकता झन् बढी नै छ र मलको हाहाकार नै छ। किसानहरू कोरोनाको भन्दा पनि धान बिग्रने र उत्पादन नहुने चिन्तामा छन्। उनीहरूले हिजो दिएको प्रतिक्रिया पनि त्यही थियो कि हामीलाई कोरोनाको डर छैन, हामीलाई चाहिँ धान उत्पादन नहुने चिन्ता छ हामीलाई भन्ने उनीहरूको प्रतिक्रिया थियो। र किसानहरूले घन्टौँसम्म बस्दाखेरि पनि 10 किलो मल पाएका थिएनन्। कतिपय 400-500 किसानहरू मल नपाइकन फर्केको अवस्था थियो। र त्यो भिडलाई नियन्त्रण गर्न प्रहरी पनि परिचालन गरिएको थियो। प्रहरीको व्यवस्थापनमा राखेर नै मल वितरण गरिएको। यद्यपि त्यो भिडभाड कि देखिन्थ्यो कि अब यहाँ कोरोना नै छैन अथवा कोरोनाको कुनै त्यस्तो जोखिम नै छैन भन्ने भान हुन्थ्यो। यद्यपि त्यो तस्बिरले, त्यो माहौलले एउटा चाहिँ यहाँको प्रशासनलाई गिज्जाइरहेको थियो, यहाँको स्थानीय सरकारहरूलाई गिज्जाइरहेको थियो कि यस्तो बेलामा पनि किन यो अवस्था आयो भन्ने कुरामा चाहिँ सबैले अलिकति चासो, चिन्ता व्यक्त गरेको अवस्था चाहिँ हो। अब जस्तो तपाईँले भन्नुभयो नि, जस्तो अब किनभने त्यसले गिज्जाइरहेको थियो, निषेधाज्ञा छ, कोरोनाको सङ्कट छ, सारा चिज छ, तर मानिसहरूलाई अब अति आवश्यक परेको छ। किनभने अब धानमा यदि मल हाल्न पाइएन भने त्यो फल्दैन, राम्रोसँग फल्दैन, धान रोपेर मात्र हुँदैन। यति न्यूनतम कुराहरूको पनि व्यवस्थापन नहुँदाखेरि मानिसहरू त्यसरी आउनु परेको छ। अब सङ्क्रमण छ, फेरि ठुलो मात्रामा फैलिएको छ, स्थानीय स्तरमा पनि सङ्क्रमण फैलिएको छ भनेपछि लामबद्ध भएर मानिसहरू यसरी बसेका पनि छन् भनेपछि यो त कोरोनाको नियन्त्रण त कसरी हुन्छ होला? के मतलब त्यहाँ मतलब महानगरपालिका भनौँ अथवा अन्य नगरपालिकाहरू के भन्छन् उनीहरू? कसरी यो त अलि अप्ठ्यारै हुन्छ नि त यस्तोमा नियन्त्रण गर्नको लागि त झन्। पक्कै पनि यो अब भोलिसम्म तेस्रो हप्ताको लकडाउन भोलिसम्म कायम छ चितवनमा। र अबको लकडाउनको प्रकृति के हुने भन्ने बहस पनि छ कि अब यसलाई अलिकति खुकुलो गर्दै जाने अथवा झन् अझ यसलाई कडाइ गर्दै जाने भन्ने बहस पनि छ। र जुन सङ्क्रमितको सङ्ख्याको दर हेर्दा, मृतकको सङ्ख्याको दर हेर्दाखेरि यसलाई अझ बढी कडाइका साथ लैजानुपर्छ, अझ बढी प्रशासन निर्मम भएर लाग्नुपर्छ भन्ने एक किसिमको तर्क रहँदै आएको छ भने अर्को पक्ष जो उद्योगी व्यवसायी लगायतका विभिन्न क्षेत्रका मानिसहरूले चाहिँ होइन अब यसलाई चाहिँ बिस्तारै यो लकडाउन खुकुलो गर्नुपर्छ, उद्योग व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने उनीहरूको भनाइ छ। अब यो विषयमा पनि बहस छ, यद्यपि प्रशासनले निर्णय गरिसकेको छैन र यस विषयमा आज पनि छलफल हुँदैछ र भोलि सम्भवतः भोलि चाहिँ यो विषयमा निर्णय हुन्छ। र तपाईँले भने जस्तो अहिले चितवनमा यो साता निषेधाज्ञा अलिकति खुकुलो गरेर बैङ्कहरूलाई र सरकारी कार्यालयहरूलाई पनि आन्तरिक कामका लागि छुट दिएको छ। तर अब यही अवस्था रहिरह्यो भने अथवा बैङ्कहरूमा पनि सामाजिक दूरी लगायतका अन्य उपायहरू अवलम्बन गरिएन भने यो कोरोनाको सङ्क्रमण दर रोकिने, घट्ने होइन कि झन् बढ्ने निश्चित छ र यसले झन् भयावह स्थिति सृजना गर्ने देखिन्छ। यद्यपि आम मानिसमा यस अगाडिको तुलनामा आम मानिस सचेत हुने र सामाजिक दूरी लगायतका अन्य कुराहरूमा केही सचेत भएको देख्न त सकिन्छ। यद्यपि ती निकायहरूमा मानिसले अब छिटो सेवाका लागि अथवा विभिन्न कारणले गर्दाखेरि भिडभाड लगायतका कुराहरू पनि अझै बैङ्कहरूका लगायतका क्षेत्रमा पनि अहिले पनि देख्न सकिन्छ कि भिडभाड बैङ्कहरूमा पनि त्यो किसिमको भिडभाड छ, हस्पिटलहरूमा त्यो किसिमको भिडभाड छ, जसले गर्दाखेरि सङ्क्रमणको दर अझै नबढ्ला भन्न सकिँदैन। बडा डरलाग्दो अवस्था देखिएको छ, चित्रले त्यस्तै देखाइरहेको छ। कृष्णजी तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी कृष्ण आचार्य हुनुहुन्थ्यो, चितवनबाट र चितवनको अवस्थाको बारेमा कुरा गर्नुहुन्थ्यो। जम्मा 10 किलो मलको लागि मानिसहरू घन्टौँ लाइन बसेका छन्, अन्नको भण्डार हो चितवन, तर रासायनिक मल छैन, धान रोपेर मात्रै फल्दैन, मल हाल्नु पर्दछ र मल प्राप्त गर्न उनीहरू सकिरहेका छन्। बडा अनौठो कोरोनाको सङ्क्रमण बढ्यो भनेर निषेधाज्ञा जारी गरिएको छ, तर सयौँ मानिसहरू लामबद्ध भएर मलको लागि लाइन बसेका छन् र त्यसमा लाइन बसेका मानिसमध्ये पनि सयौँ मानिसहरूले मल नपाएर यत्तिकै फर्केर जानु परेको अवस्था छ। योभन्दा तितो अवस्थाहरू के होला, योभन्दा नमिठो वातावरण अरू के होला त? हामी कोरोनालाई नियन्त्रण गर्नको लागि भनेर निषेधाज्ञा जारी गरिरहेका छौँ, तर लामबद्ध ती मानिसहरूलाई भन्न सकिरहेका छैनौँ कि तपाईँहरूलाई हामी सहजै मल उपलब्ध गराउँछौँ, यसरी लाइन नबस्नुहोस् भनेर। योभन्दा ठुलो निरीहताहरू के हुनसक्छ? राज्य छ भन्ने कि छैन भन्ने यो बडा गम्भीर प्रश्न यति बेला खडा भएको छ। चितवनको यो खबरपछि हामी एकछिन नवलपरासीतर्फ लाग्छौँ। रामकुमार श्रेष्ठ हाम्रो सहकर्मी हुनुहुन्छ। रामकुमारजी। हजुर प्रकाशजी, के छ त्यहाँको अवस्था चाहिँ अहिलेको? प्रकाशजी,
आज खास गरेर यो कोरोनासँग जोडेर कुरा गर्नुपर्दा पूर्वी नवलपरासीको गैडाकोटमा काउसदीमा एकजना र देवचुलीमा एकजना गरेर 3 जना नयाँ सङ्क्रमित आज थपिएका छन् र खास गरेर यो सहित नवलपुरमा 498 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ भने त्यसै गरी अर्को नवलपुर जिल्लामा अहिले थपिएका सहित गरेर 157 जना सक्रिय सङ्क्रमित रहेकोमा 24 जनाको नेगेटिभ रिपोर्ट आएको छ। 24 जना निको भएर आज डिस्चार्ज हुने तयारीमा रहनु भएको छ भने 133 जना सक्रिय सङ्क्रमितहरू नवलपरासी र चितवनको विभिन्न अस्पतालहरूमा उपचाररत अवस्थामा रहेको अवस्था छ। प्रकाशजी भनेपछि अब यो सङ्क्रमितको सङ्ख्या त बढी नै रहेको छ। अब निषेधाज्ञाको अवस्था चाहिँ के छ? प्रकाशजी अहिले खास गरेर करिब 15-20 दिन अगाडिदेखि निषेधाज्ञा जारी रहेको नवलपुरमा अहिले पनि सोही अवस्था रहेको छ। प्रशासनले केही खुकुलो बनाउने भनेर 3 दिन अगाडि एउटा सूचना जारी गरेको भए पनि यहाँका स्थानीय तहहरूले यसलाई चाहिँ खुकुलो बनाउन नसक्ने भन्ने ढङ्गले सूचना प्रकाशन गरेर पुनः सूचना प्रकाशन गरेर यहाँका ब्याङ्क, वित्तीय संस्था, पसल, सरकारी कार्य लगायतका सम्पूर्ण क्षेत्रहरू बन्द गरिएको अवस्था छ भने सडकमा प्रहरीहरू परिचालन गरेर मास्क नलगाइकन हिँड्न नदिएको अवस्था छ र यदि मास्क नलगाएको व्यक्ति ₹100 दरले जरिमाना पनि गर्ने गरिएको छ। तर हेर्दा सरसर्ती हेर्दा नवलपरासी निषेधाज्ञा जारी रहेको अवस्था छ र पहाडी क्षेत्र जुन 3वटा गाउँपालिका रहेको छ बुगिनकार, बौद्धिकाली र हुप्चीकोट गाउँपालिका, यी गाउँपालिकामा भने अलिकति कम सङ्क्रमितहरू देखिएका यी गाउँपालिकामा अलिकति निषेधाज्ञा अलि लुज जस्तो देखिन्छ। प्रकाश अब यो निषेधाज्ञा पनि छ, सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ भन्दाखेरि अब मानिसहरूलाई अर्को खालको अवस्था के पनि भएको छ भने लामो समयदेखि लकडाउन गरियो, फेरि अहिले निषेधाज्ञा गरियो त कसरी बाँच्ने, कसरी जीवन चलाउने भन्ने समस्या पनि त मानिसहरूलाई छँदैछ। यसलाई त्यहाँ कसरी संयोजन गर्ने तयारी गरिँदैछ? प्रकाशजी खास गरेर अब यो सङ्क्रमितहरू अहिले पछिल्लो समय जसरी बढिरहेको छ अब सङ्क्रमित यसरी बढ्दै गए पनि अलिकति लकडाउन खुकुलो गर्न सक्ने सम्भावना रहेको छ। आज खास गरेर यो लकडाउन स्थानीय तहहरूले 3 दिन अगाडि 4-5 दिनको लागि थप गरेका थिए। अब केही दिनमा लकडाउन सकिने र प्रशासन, जिल्ला प्रशासन र स्थानीय तहहरू सबैसँग समन्वय गरेर सोही ढङ्गले एउटै तरिकाले निषेधाज्ञा अथवा लकडाउन यसलाई चाहिँ बन्दाबन्दीलाई अगाडि लैजाने भनेर तयारी गरेको छ। त्यो सुक्रममा सम्भवतः केही बजारहरू जो मानिसको चहल पहल कम हुने बजारहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा मानिसहरू अलिक कम गरेर भिड कम गरेर खोल्ने त्यस्तो तयारी हुन सक्छ। र सँगसँगै अब यो जुन निर्माणका कामहरू रहेका छन्, निर्माणका काम त्यस्तै गरी कारखाना लगायतका यी कामहरू भने सामाजिक दूरी राखेर अब अहिले चलिरहेको अवस्था छ। यहाँ रहेका कारखानाहरू र सँगसँगै विकास निर्माणका कामहरू, अरू भौतिक संरचना निर्माणका कामहरू भने अब यहाँ नखुलेका पसलहरू अब 1-2 दिनमा खोल्न सक्ने सम्भावना पनि छ। यो केही दिन अगाडि प्रशासनले त्यसरी सूचना जारी पनि गरेको थियो, तर तथापि स्थानीय तहले त्यसलाई रोक्यो र यसरी हेर्दाखेरि अब बन्दाबन्दीलाई धेरै लामो समयसम्म लान नसक्ने अवस्था, ठेक्न नसक्ने अवस्था, व्यापारीहरूले पनि र मजदुरहरूले पनि अब यही ढङ्गले कसरी जीविकोपार्जन गर्ने भन्ने समस्या आउन सक्ने भएको कारणले भन्दै एउटा दबाब पनि छ। तथापि फेरि त्यो दबाब पनि छ रामकुमारजी, दबाब सँगसँगै फेरि अर्को डर पनि छ नि त, कोरोनाको सङ्क्रमण डर पनि छ। त्यसले गर्दाखेरि अब केही समूहले यो बन्दाबन्दी अलिक जारी राख्नुपर्छ र जुन सरकारले सुरक्षा मापदण्ड छ जनस्वास्थ्य सम्बन्धी यसलाई पालना गरेर खोल्नु भन्ने पनि छ। यो बिचमा सम्भवतः अब नवलपुरमा अहिले नयाँ प्रमुख जिल्ला अधिकारी भएको छ, त्यस कारणले पनि हुनसक्छ अब उहाँ आइतबार आइसकेपछि थप छलफल गरेर नयाँ रणनीति बन्न सक्ने अवस्था छ। अब जस्तो यो प्रकरणमा नि जस्तो अब एउटा प्रमुख जिल्ला अधिकारी अथवा प्रमुख जिल्ला अधिकारीको कार्यालयले गर्ने एउटा कुरा भयो, प्रदेशहरूको भूमिका चाहिँ कतिको सक्रिय देखिएको छ कोरोनाको नियन्त्रणको लागि? मानिसहरूलाई आश्वासन ढाडस दिने सवालमा कतिको सक्रिय देखिएको छ? यहाँ के देखिन्छ भने अब प्रदेश सरकारको गण्डकी प्रदेशको कुरा गर्नुपर्दा जस्तो पोखरामा पनि
जो राजधानी रहेको क्षेत्र पोखरामा प्रदेश सरकारले लकडाउनलाई अलिकति लुज गरेर लैजाने जस्ता कुराहरू आयो भने त्यहाँ रहेको नगरपालिका महानगरपालिकाले चाहिँ त्यसलाई अलिकति गाइड गरेर लैजाने कुरा आयो। अब त्यस कारणले यो अलिकति अघि मैले पनि भने जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबिच एउटा समन्वय हुन सकेको देखिएन भने त्यस्तै गरी प्रदेश र जिल्ला तहबिच र प्रदेशसँगै रहेका नजिक रहेका जुन राजधानी नजिक रहेका अन्य जिल्ला र त्यहाँका स्थानीय तहबिच पनि त्यो ढङ्गले समन्वय हुन सकेको देखिँदैन बन्दाबन्दीको लागि। र अनि यो यस्तै बन्दाबन्दी अवस्था मन्दिरहरूको अवस्था के हुन्छ लगायतका विषयको भने अहिले त्यति चासो दिएको देखिँदैन प्रकाशजी। त्यो चाहिँ अलिकति समन्वयको अभाव देखिन्छ र प्रदेश अलिकति चासो दिएको जस्तो पनि देखिएको छैन। आम मानिसहरूको कुरा हामीले गरिहाल्यौँ। परीक्षणको कुरा चाहिँ जस्तो अब निषेधाज्ञा लगाएर त मात्रै त कोरोना नियन्त्रण हुँदैन, परीक्षण चाहिँ समुदाय स्तरमा गर्नको लागि भनेर कस्तो तयारी छ त? अब यो परीक्षण के गरिएको छ भने जस्तो आज जुन थपिएका चाहिँ सबै समुदायका थपिएकाहरू अब जसरी जो परीक्षण गर्दै जाँदा जो सङ्क्रमण देखिएको छ उहाँसँग सम्पर्कमा आएकाहरूलाई सम्पर्कमा ल्याउने र त्यसपछि उहाँको स्वाब सङ्कलन गरेर उपचार गरी यसरी अगाडि बढिरहेको छ। अब समुदायमा अन्त कतै छ कि भनेर फेरि अब नयाँ केही समय अगाडि क्वारेन्टाइनमा रहेकाहरूको लगभग खाली भएपछि समुदायमा सङ्क्रमण फैलिएको छ कि भनेर पत्रकार, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, व्यापारीहरू अनि त्यसरी ब्याङ्कमा खट्ने कर्मचारी लगायतको जो अहिले काममा आइरहेका अवस्था थियो ती अग्रमोर्चामा रहेर काम गरिरहेका ती सबैको स्वाब परीक्षण गर्ने काम भइरहेको थियो भने अहिले चाहिँ जसलाई पोजिटिभ देखिएको छ उहाँसँग सम्पर्कमा आएकाहरूलाई खोज्ने र उहाँहरूको मात्र स्वाब परीक्षण गर्ने काम चाहिँ चलिरहेको छ। रामकुमारजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। यो नवलपरासीको खबर थियो। नवलपरासीपछि थोरै जानकारी म यहाँ दिन चाहन्छु विश्व सन्दर्भको जुन हामीलाई निकै धेरै मद्दत गर्दछ कि हामी अब कुन बाटोमा चल्नुपर्दछ भनेर। अहिले पनि भारतको सबैभन्दा धेरै सङ्क्रमणको सङ्ख्या भारतमा रहेको छ र भारतमा 82,860 जना मानिसहरू नयाँ सङ्क्रमित देखा परेका छन् र यो 24 घण्टाको बिचमा भारतमा 1026 जना मानिसको मृत्यु भएको छ। एकै रातको घटना हो यो र एकै रातमा 82,000 मानिस सङ्क्रमित र 1026 मानिसको मृत्यु भनेको चान्चुने कुरा होइन। सबैभन्दा धेरै यो 24 घण्टाको बिचमा ब्राजिलमा मानिसको मृत्यु भएको छ जहाँ 1218 जना मानिसको मृत्यु भएको छ र अमेरिकामा 1090 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बिचमा र सङ्क्रमितको सङ्ख्या अमेरिकामा 41,211 पुगेको छ यो 24 घण्टामा र ब्राजिलमा 48,632 जना मानिसहरू सङ्क्रमित भएका छन्। यसरी यी तीन राष्ट्रहरूमध्ये भारत सबैभन्दा धेरै अहिले हटस्पट विश्वमा नै भारत बनेको छ र मेक्सिकोमा मृत्युको सङ्ख्या बढेको छ यो 24 घण्टामा 827 जना मानिसको मृत्यु भएको छ र सङ्क्रमितको सङ्ख्या कम छ 6,476 जना रहेका छन् र यो इरान एसियाली राष्ट्र हो र त्यो राष्ट्रमा 125 जनाको यो 24 घण्टाको बिचमा मृत्यु भएको छ र 1858 जना मानिसहरू सङ्क्रमित भएका छन् र हामीले ध्यान दिनुपर्दछ जुन राष्ट्रहरूमा यो कोरोनाको सङ्क्रमण नियन्त्रण भइरहेको थियो ती राष्ट्रहरूमा पुनः सङ्क्रमण देखा पर्न थालेको छ। युरोप त्यसको चपेटामा पुनः पर्न थालेको छ जस्तो स्पेन, बेलायत, फ्रान्स, इटाली, जर्मनी यी राष्ट्रहरूमा फेरि सङ्क्रमितहरूको सङ्ख्या र मृत्युको सङ्ख्या पनि देखिन थालेको छ। स्पेनमा फेरि 8,581 जना मानिस सङ्क्रमित भएका छन् यो 24 घण्टाको बिचमा र 42 जना मानिसको मृत्यु भएको छ। त्यसै गरी बेलायतमा 1508 जना मानिसहरू सङ्क्रमित भएका छन् र 10 जना मानिसको यो 24 घण्टाको बिचमा मृत्यु भएको छ भने फ्रान्समा 25 जनाको मृत्यु भएको छ भने 7,017 जनाहरू मानिस सङ्क्रमित भएका छन् र इटालीमा 1,326 जना मानिसहरू सङ्क्रमित भएका छन् र 6 जनाको मृत्यु भएको छ यो 24 घण्टामा। जर्मनीमा 1,390 जना मानिसहरू सङ्क्रमित भएका छन् र 12 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बिचमा र यो जर्मनी त्यही जर्मनी हो दक्षिण जहाँ बर्लिनमा ठुलो जुलुस निकालिएको थियो लकडाउन गर्न कोसिस गर्दाखेरि हामी त्यसलाई मान्दैनौँ पालना गर्दैनौँ भनेर र
युरोपमा चिसोपन सुरु भइसकेको छ र कतिपय वैज्ञानिकहरू भन्दैछन् कि चिसोमा कोरोनाको सङ्क्रमण अलिकति कडा हुन्छ, किनभने हामीलाई नियमित रूपमा लाग्ने जुन रुगा, खोकी, श्वास प्रश्वास सम्बन्धी समस्याहरू छन् त्यो भइरहने हुनाले कोरोना पनि लाग्दाखेरि झन् अलिकति समस्याहरू जटिल हुन्छ भनेर भन्ने गरेका छन् यो वैज्ञानिकहरूले। अब यो कुराहरूको सत्यताको बारेमा थप अनुसन्धानहरू त हुँदै नै छन्, तर यो सङ्क्रमणको सङ्ख्या चाहिँ घटिरहेको छैन विश्वमा नै। त्यसैले गर्दा WHO ले भनेको छ अझै 2 वर्षसम्म यसको सङ्क्रमण रहन सक्छ भनेर। नेपाल यी सबै राष्ट्रहरूबाट को उदाहरणहरूबाट नेपालले पनि पाठ सिक्नुपर्दछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।